ourselves. सचिवालयको तर्फबाट पार्टीका वरिष्ठ साथीहरू र केन्द्रीय समितिका साथीहरू यो छोटो समयमा पनि यहाँहरू आइदिनु भएको यहाँहरू सबैलाई स्वागत गर्दछु। आजभन्दा करिब 14 महिना अगाडि हामीहरू राप्रपा राष्ट्रवादी र राप्रपा प्रजातान्त्रिक हामी एक भएका थियौँ। त्यो बेलामा हामीलाई सबैतिरबाट दबाब के थियो भने तपाईँहरू यसरी तिनतिर फुटेर बस्दाखेरि देशभरि रहेका राष्ट्रिय प्रजातन्त्र पार्टीका शुभचिन्तक राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरू निराश भएका छन् र जबसम्म तपाईँहरू एक हुनुहुन्न जबसम्म यो राष्ट्रिय राप्रपा प्रजाति भनौँ एक हुँदैन त्यो बेलासम्म राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट दिनुहोस् भनेर अथवा राजनीतिक रूपमा हामीलाई जनतामा जानको लागि गाह्रो भयो हामी जान नसकेन। यो आवाज राप्रपा प्रजातान्त्रिकमा पनि थियो यो आवाज राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीमा पनि थियो। त्यही आवाजको परिप्रेक्ष्यमा हामीहरूले 14 महिना अगाडि राप्रपा राष्ट्रवादी र राप्रपा प्रजातान्त्रिक हामीहरू एक भए र राप्रपा संयुक्त भए। यो 14 महिनाको अवधिमा पनि हामीले एउटा कुरो के पायौँ भने जहाँ जाँदाखेरि पनि जुनसुकै जिल्लामा जाँदाखेरि जहाँ जाँदाखेरि पनि आवाज एउटै थियो कि तपाईँहरू अब दुईवटा भएर किन बस्नु। यो देशमा एउटा राष्ट्रवादी प्रजातान्त्रिक शक्ति बनाउने हो भने एउटै राम्रो पाउनुपर्छ त्यति काम तपाईँहरूले गर्नुहोस्। आरोप पनि लागेको थियो तपाईँहरूकै कारणले गर्दाखेरि समय समयमा राष्ट्रमा फुट भयो फुट त अरू पार्टीमा पनि भएको तर फुट्ने कलामा त हामी त पार गरिदिनु समय समयमा फुट हुने फेरि जुट हुने फेरि फुट हुने यसले गर्दाखेरि जनतामा विश्वास छैन घटेर गएको छ। त्यस कारण एउटै राप्रपा यो देशमा हुनुपर्छ र यो भन्ने भन्ने यो भन्नेमा सर्वसाधारण जनता मात्र होइन कि केन्द्रीय सदस्यका समितिका साथीहरू पनि हुनुहुन्थ्यो। तपाईँ जिल्लामा जानुहोस् न भनेर भन्दा खोइ कसरी जाने अब जिल्लामा गयो कि तिमीहरू फुटिया छौ भन्छन् हामीलाई कामै कामै गाह्रो छ भनेर कैयौँ केन्द्रीय समितिका साथीहरूले मित्रहरूले मलाई धन्यवाद। त्यस्तै प्राध्यापक बुद्धिजीवी वकिल अन्य पेसाहरूका साथीहरू जो यो राष्ट्रवादी प्रजातान्त्रिक अभियानमा सहानुभूति राख्नुहुन्थ्यो अगाडि बढोस् भन्ने चाहनुहुन्थ्यो उहाँको भावना पनि बारम्बार त्यही थियो कि तपाईँहरू देख्दैन यही माग यही आवश्यकतालाई दृष्टिगत गरेर र देशको अहिलेको बद्लिँदो राजनीतिक परिवेशलाई पनि ध्यानमा राखेर हामीहरूले एकताको प्रयास एउटै राप्रपा बनाउने प्रयास चाहिँ हामीहरूले सुरु गरेका हौँ। अहिले सुरु भएको होइन 6-8 महिना अगाडिदेखि नै हामीले सुरु गरेका हौँ सुरु गरेर 2-3 दिन अगाडि हामी निचोडमा पुग्यौँ। निचोडमा पुगेर राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त र राप्रपा अब एउटै राप्रपा यो कल्पना र यो कठोर लिएर हामीहरूले एकताको अभियानलाई अब सुरु गरेका छौँ। यो अभियानमा तपाईँहरूले हेर्नुभयो भने
जो डकुमेंट हमने सही कर एकता का आधार हो जो डकुमेंट सही करो राप्रपा राष्ट्रवादी राप्रपा प्रजातांत्रिक ने जे सही थी 95% सब तैयार के फरक छ तब डकुमेंट हेन अभी काम झंडे झंडे सब जो नहीं डकुमेंट हमारा मूल्य मान्यता हो अब कसरी संगठन करने भारे जिला समायोजन का कुछ शब्द हमारा नीतिगत प्रश्न के नहीं शब्द खास फरक कुरा में एवटे फरक के अब दुईटा अध्यक्ष होने में तीनटा अध्यक्ष दुईटा अध्यक्ष राष्ट्रीय प्रजातंत्र पार्टी संयुक्त को तरफ दुईटा अध्यक्ष द्वितीय अध्यक्ष राप्रपा को तरफ बड़ एउटा अध्यक्ष तीनटा अध्यक्ष गरेर हामीले यो समायोजन गरेका हौ केही फरक छन् केही फरकमा त्यो पनि म भनिहालु तपाईहरुलाई राष्ट्रीय प्रजातन्त्र पार्टीको झण्डा फलो गाई राष्ट्रीय प्रजातन्त्र पार्टीको झण्डा अहिले जुन राष्ट्रीय प्रजातन्त्र पार्टीको झण्डा छ त्यसलाई हामीले स्वीकार गरेका छौँ र चुनाव चिन्हको हकमा केही महिनाभित्र त्यसलाई तार्किक निर्णयमा पुर्याउने हामीमा सहमति भएको छ के निर्णयमा कसरी पुर्याउँ त्यो भइहाल्छ तर यसको एउटा मृत्यु चाहिँ केही महिनाभित्रमा हुन्छ यो दुईटा कुरा छोडेर अरू डकुमेन्टहरूमा जे सही भएको छ त्यो हाम्रो दुईटा पार्टीको बिचमा जे सही भएको थियो सबै त्यही डकुमेन्टमा राप्रपाका साथीहरूले सही हुन्छ यही आधार एकता भएको छ अब एकता हाम्रा कार्यकर्ता साथीहरूको बल एकातिर छ एकता गर्नु भन्ने त्यो माग एकातिर थियो भने अर्कोतिर देशको परिस्थितिले पनि हामीलाई किताब सिकाउनु यो त स्पष्ट भइसकेको छ अब हामी दुईवटा पार्टी भएर राप्रपा भन्ने दुईवटा पार्टी भएर जाँदाखेरि जनताले भोलिका चुनावमा भोलिको राजनीतिमा जनताले जहिले पनि भन्ने त्यही देखियो कि तपाईँहरू एक नभइकन हामीहरू सक्रिय हुन सक्दैन तपाईँहरू एक नभइकन हामीहरू जाग्न सक्दैन तपाईँहरू आफै विभिन्न बाटोमा हिँड्नु भएको छ कसरी हामी अगाडि बढ्ने हाम्रो लागि दुईटै पार्टी राप्रपै हो किनभने त्यसैबाट आएको यो एकातिर दबाब थियो भने मित्रहरू अर्कोतिर देशको स्थिति पनि के भएर गयो भने जुन तरिकाले ओली प्रशासनले शासन गरिरहेको छ नेकपाको प्रशासनले त्यसको शासन पद्धतिले जनता र राज्यको बिचको सम्बन्धलाई कमजोर गरेर लगेको छ जनताले जुन आशा गरेका थिए त्यो आशाहरू निराशामा परिणत हुँदैछन् एउटा इमान्दार सुशासन दिने नेपाली जनताको हित हेर्ने नेपाली जनताको जीवन स्तरलाई माथि उठाउन प्रतिबद्ध सरकारको जुन उनीहरूले आशा गरेका थिए त्यसको ठिक विपरीत अहिलेको सरकार भनेको विकासको नाममा आउने रकमको दुरुपयोग गर्ने भ्रष्टाचार गर्ने पार्टीको लागि बढी से बढी भन्दा पैसा जम्मा गर्ने र बाहिर भन्दाखेरि चाहिँ हामी जनताको हुँ भनेर बाहिर नलाग्ने वामपन्थीहरूले भन्छन् फर्म एन्ड कन्टेन्टमा फरक हुन्छ फर्म भनेको त देखिने जुन हो एउटा कन्टेन्ट भनेको भित्र के छ यहाँ फर्म के देखियो भनेर भन्दाखेरि जनताको नारा देखियो अग्रगमनको नारा देखियो कन्टेन्ट के देखियो भित्र के रहेछ भनेर हेर्दाखेरि प्रतिगमन भन्दा गर्दाखेरि मैले यो किन भनिरहेको छु भने के हो प्रतिगमन भने 70 करोड घुस खानु के अवगमन हो 27 अरबको प्रोजेक्टलाई 28 अरब पुर्याइदियो भनेर भन्नु के अवगमन हो नेपालको संस्कृति नेपालको परम्परा धार्मिक संस्कृति परम्परालाई उपेक्षा गरेर
विदेशी धर्मको प्रचारमा प्रधानमन्त्री गएर बस्नु भोलि वाइनी काण्ड के अभिगमन हो? नेपाली जनताको करबाट उठेको पैसाबाट दर्जनौ हेलिकप्टर लिएर गएर 51 केजीको केक काटेर खानु, जुन केकमा नेपालका नक्सा, जुन नेपालको नक्साहरू छ, जुन केकमा नेपालका जिल्लाहरू नाम गरिएको छ, त्यो केकलाई अनि खानु के अग्रगमन हो? वास्तवमा भन्नुहुन्छ भनेदेखि अहिलेको सरकार अग्रगमनको नाउँमा नेपाली जनताको स्रोत साधनमा दोहन गर्ने एउटा शक्तिको रूपमा आएको छ। जुन शक्तिले जनताको स्रोत र साधनमा दोहन गर्छ त्यही हो प्रतिगमन। यो प्रतिगमनकारी प्रवृत्ति अहिलेको सरकारमा आएको छ। त्यसलाई मुकाबला गर्न सक्ने ताकत प्रतिपक्षमा छैन, बोल्न सक्दैन। 5 अरब रुपियाँ दाम हवाईजहाजको काण्डमा घुस खायो भनेर भन्दाखेरि फ्रेन्च कम्पनी भनिरहेको थियो घुस खायो भनेर, प्रतिपक्ष दिशमा बोल्न सक्ने ताकत छैन। चुप लागेको छ प्रतिपक्ष र सत्ता पक्ष दुवै। नेपाली जनताको स्रोत साधनको दोहनमा अहिले लागेको देखा परेको छ। यसलाई विरोध गर्ने, यसको विरुद्ध आवाज उठाउने जनताको लागि बोल्ने शक्ति को त, कुन शक्ति त, कहाँ छ त्यो शक्ति? जनताले खोजेका छन् त्यो, त्यो शक्ति हामी हुन्छौँ कि भनेर अरू दलहरू निस्केका छन्। अहिले बाबुराम भट्टराईको दलले निस्क्यो, अब हामी चाहिँ नयाँ अब अर्को थर्ड शक्ति हुन्छन् अथवा अरू कसैको दलहरू निस्केका छन्। जनताले एउटा नयाँ शक्ति, राष्ट्रवादी प्रजातान्त्रिक शक्ति खोजेका छन्। त्यो आवश्यकता पूर्ति गर्नु हाम्रो मातृभूमिप्रति, हाम्रो जन्मभूमिप्रति हाम्रो अहिले कर्तव्य, हाम्रो कर्तव्य त्यही। हाम्रो व्यक्तिगत चाहना मात्र होइन, पार्टीको हित मात्र होइन, राष्ट्रको हितको लागि आज एउटा राष्ट्रवादी प्रजातान्त्रिक शक्ति, जुन हामीले 2048 सालमा राप्रपाको नामबाट स्थापना गरेका थियौँ, त्यसलाई जीवन्त गराएर फेरि उठाएर यो देशलाई नेतृत्व दिने अभियानमा हामी बढ्नु आजको चुनौती। त्यही कुरालाई दृष्टिगत गरेर, त्यही कुरालाई दिलमा राखेर हामीले यो एकता गरेका छौँ। लक्ष्य त्यही हो, हाम्रो लक्ष्य त्यही हो, एउटा राष्ट्रवादी प्रजातान्त्रिक नेपाललाई नेतृत्व दिन सक्ने, नेपाली जनताको हितमा काम गर्ने र नवसामन्तवादी प्रवृत्ति नभएको शक्ति खडा गर्ने, त्यो उद्देश्यले हामीले गरेका छौँ। र त्यो चुनौती पनि नेपाली जनताले खोजेको पनि त्यही, यो मेसेजलाई हामीले कम्युनिकेट गर्न सक्नुपर्छ। यसको लागि अब सङ्गठन बनाउने काम हो, यसका काम क्रियाकलाप, यसका परिधि, सबै कुराहरू अब निर्णय गरिनेछ। एउटा ठोस योजनाबद्ध तरिकाले कसले के गर्ने, कहाँ गर्ने, कसरी गर्ने, योजनाबद्ध तरिकाले जनतामा जाने कार्यक्रम लिएर हामी अब तयार गर्न जानुपर्छ। यही हो अहिलेको चुनौती। यदि हामीले गऱ्यौँ भने पार्टी बलियो हुन्छ, भोलि देशलाई नेतृत्व दिने स्थानमा हामी पुग्न सक्छौँ र यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अब एउटा नयाँ पुस्तामा थुप्रै यहाँ नेतृत्वहरू छन्, सेकेन्ड जेनेरेसन नेताहरू, नयाँ पुस्तालाई अब भविष्यमा गएर हस्तान्तरण गर्ने स्थितिमा हुनु, त्यो ठाउँ दिने ठाउँमा, त्यो ठाउँ दिने उद्देश्यले अब हामीले अगाडि बढ्नु पर्यो। यही दृष्टिकोण र यही भावना राखेर हामीले यो एकता गरेका हौँ, सही गरेका हौँ। भोलि यसको बारेमा अझ हामी विस्तृतमा तपाईँहरूको सामान्यमा राख्ने नै छौँ। आज यही कुरो यहाँलाई म जानकारी गराउन चाहन्छु, बिदा हुन्छु, धन्यवाद। आज हामी एउटा विशेष सन्दर्भमा जम्मा भइरहेका, पार्टी दुईटा मिली एउटा
एकत्रित राष्ट्र प्रजातंत्र पार्टी पुनर्स्थापित भइरहेको यो शक्ति बहुदलीय कालमा उत्पन्न भएर मुलुकको परम्परा संस्कृति इतिहास धर्मलाई एउटा आधार मान्यो त्यो आधारमा नेपालको द्रुत प्रगति गरी यो मुलुकलाई अगाडि सारौँ भनेर बहुदलको पछि जन्मेको यो दल बिचमा धेरैचोटि टुटफुट सहेर अहिले फेरि एकचोटि एकै ठाउँमा आइरहेको हामी एक ठाउँमा आउनु अहिलेको पृष्ठभूमिमा नितान्त आवश्यक किनभने मुलुक एउटा अत्यन्त अस्थिर परिस्थितिमा गुज्रिरहेको छ। नेपाली जनताले भारी बहुमत कम्युनिस्टहरूको एलायन्सलाई दिएर तत्पश्चात नेपाल कम्युनिस्ट पार्टी बनेपछि एउटा नेपालबाट नेपाली जनताबाट ठुलो जिम्मा लिएर आएको यो सरकार त्यो जिम्मा पटक्कै निर्वाह गर्न नसकेको स्थिति हाम्रो अगाडि आयो। वास्तवमा अहिले हेऱ्यो भने दुई वर्षभन्दा बढी समय यो सरकार चलिसकेको छ। त्यो दुई वर्षको दरमियानमा नेपाली जनताले आश गरेको उनीहरूको विकास हुनु, उनीहरूले सुशासन प्राप्त गर्नु या कुनै किसिमबाट उनीहरूले परेको परिस्थितिमा राहत प्राप्त गर्न सकेको अवस्था छैन। ठिक प्रतिकूल नेपाली जनताले एउटा अनहोनी घुसखोरी यो मुलुकमा चलेको हो। नेपाली जनतालाई जुन किसिमको सहयोग त्राण सरकारले दिनुपर्ने थियो त्यो दिनु सट्टा नेपाली जनतालाई कुशासन, नेपाली जनतालाई अनेक किसिमको भ्रष्टाचारको कारण भोग्नुपर्ने अवस्थाहरू जसको भर्खर मभन्दा अगाडि बोल्ने वक्ताले समेत बताइसक्यो। त्यस्ता उदाहरणहरू अरगिन्ती रूपमा यो मुलुकमा अगाडि सरेको युवाको दरमियान अर्कोतिर यस्तो नराम्रो किसिमबाट सरकारको व्यवहार भएको बखत प्रतिपक्षबाट त्यसको जुन किसिमको आलोचना, जुन किसिमको सरकारलाई सावधान पराउनु पर्ने काम त्यो पनि अथवा दुई ठुलो पार्टीको तरफबाट नेपाली जनताले दिएको जिम्मा निर्वाह नभएको अवस्था यो परिस्थितिमा साथीहरू त्यो परम्परागत शक्ति एकजुट भएर
अहिलेको अवस्थालाई चीफा गरी एउटा बलियो शक्तिको रूपमा आफूलाई स्थापित नगरी नहुने अवस्था नेपाली जनताले देखे। त्यो अवस्थामा साथीहरू हामी दुई दलले त्यो हात स्वीकारी अरू जम्मै कुरा भोलि जिल्ला जिल्लाबाट हामीलाई आएको आह्वान तिमीहरू मिल भन्ने कार्यकर्ताको माग, नेपाली जनताको यो समस्या, यो दुईटैको जवाफको रूपमा हामी एक भएर मलाई थाहा छ हामी एक भएको कुरामा आज यहाँ तपाईँहरू मध्य ठुलो खुसी छायो, ठुलो उत्साह जन्मेको। अब म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, खुसी भएर पुग्दै, उत्साह जागेर पुग्दै, त्यो उत्साह तपाईँहरूले सङ्गठनको रूपमा हरेक वडाको हरेक टोलसम्म पुर्याई यो शक्ति नेपाली जनताको आह्वानमा अगाडि सर्न तत्पर छ भनेर देखाउनु पर्छ, तपाईँहरू खट्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु। अहिले यो एकत्रित भएको पार्टीले भोलि गएर महाधिवेशन गर्दा त्यसको आधा सक्रिय सदस्यतालाई बनाए अथवा हरेक वडामा न्यूनतम संख्याको सक्रिय सदस्य नभएसम्म त्यो वडाले पाउने महाधिवेशनको प्रतिनिधित्व नहुन सक्ने अवस्था अहिले तसर्थ तपाईँहरू हरेक जिल्लाका साथीहरू समेत गाउँ गाउँमा खट्नु परेको छ, सहरको टोल टोलमा खट्नु परेको छ, त्यहाँ यथेष्ट संख्यामा सक्रिय सदस्यहरू तत्पर गर्नु परेको छ, तयार गर्नु परेको छ र तिनीहरूलाई सजग र सक्रिय बनाएर एउटा मजबुत राष्ट्रवादी प्रजातान्त्रिक पार्टी हामीले सृजना गर्नु परेको छ। साथीहरू यो हात हाम्रो अगाडि साँच्चिकै महत्वपूर्ण हात, हामीले यो किसिमको सङ्गठन अहिले तयार गर्न सक्यौँ भने मात्र हामी एक भएको मान्यौँ, हामी एक भयौँ तर गाउँ गाउँ र नगर नगरको वडा र टोल टोलसम्म हामी पुगेर हाम्रा सक्रिय सदस्यहरू सृजना गर्न सकेन भने यो एक भएर कहीँ जाने तपाईँहरूको तर्फमाबाट विगतमा पार्टीमा तपाईँहरूले गर्नुभएको सहयोग, तपाईँहरूले गर्नुभएको कामको लागि आज धन्यवाद दिँदै म तपाईँहरूलाई आग्रह गर्दछु, अब तिन दोवर वर्ता खट्नुहोस्, यो सङ्गठन साँच्चिकै मजबुत बनाउनुहोस् भनेर म तपाईँहरूलाई अनुरोध गर्छु।
साथीहरु हाम्रा एक दुईवटा के कुराहरु मैले नोटिस पनि गरेको छु, त्यो सानो कुरा तपाईँहरूको अगाडि राखिदिनु भन्न चाहन्छु। मेरो नोटिसमा के आएको छ भने राप्रपा संयुक्तको नाममा फेसबुक 500 चलिरहेको, पार्टीको फेसबुक चल्ने भने एउटा अफिसियल फेसबुक चल्ने, आफू खुसी ढङ्गले 5-6-7 फेसबुक चल्न थाल्यो भने वास्तवमा पार्टीको अनुशासन बाहिर काम भइरहेको। अब राप्रपा पार्टी बनिसक्यो, म हामीहरू दुईजनाको तरफबाट अब राप्रपा संयुक्तको नाममा चलेको सम्पूर्ण फेसबुकहरू बन्द गर्न अनुरोध गर्दा साथीहरू, अब राप्रपाको साझा प्रयासमा एउटा अफिसियल फेसबुक चल्दैछ, त्यो बाहेक पार्टीको सोसियल मिडिया आउटलेट फेसबुकको रूपमा आउन सक्दैन। जसलाई मन छ साथीहरू आफ्नो नाममा फेसबुक चलाउनुहोस्, तर पार्टीको फेसबुक भने एउटै हुन्छ, त्यसैले मात्र आफ्नो काम अगाडि बढाउनु। साथीहरू हामीले धेरै कामहरू अहिले गर्नु परेको छ, अहिलेको मुलुकको अवस्था अत्यन्त कठिन, एउटा रोग कुनै बेला पनि आउन सक्छ भन्ने हामीमाथि खतरा, अहिलेको जुन किसिमको इन्तजाम, जुन किसिमको व्यवस्था छ, त्यसले के गरी त्यो आयो भने त्योसित लड्न सक्छ सक्दैन भन्ने हामी सबैको मनमा शङ्का छ। यस्तो अवस्थामा पनि हामीले पार्टी एक गरेका छौँ, 1.5 वर्षको दरमियानमा यो पार्टीको महाधिवेशन गर्छौँ भनेर कसिया छौँ, तत्पश्चात आउने स्थानीय निकायको चुनावलाई सामना गर्छौँ र 3 वर्षपछि हुने आम चुनावलाई समेत सामना गर्ने तयारी गर्छौँ भनेर हामी कसुर गर्छौँ। त्यसैले साथीहरू हामी सामुन्य कुनै मामुली अवस्था छैन, हात छैन, यी जम्मै हुँदाहुँदै पनि हामी पार्टी एक पार्या, हामी यो पार्टीलाई बलियो बनाउँछौँ भनेर अगाडि सरेका, त्यो किनभने नेपाललाई यो शक्तिको आवश्यकता, परम्परा मान्ने, धर्म मान्ने, इतिहास मान्ने, संस्कृतिलाई जोगाउने त्यस्तो एउटा शक्ति जसले इमानदारी साथ मुलुकको विकास र प्रगतिको लागि खट्छ, जसले अहिलेको जस्तो नेपाल जनताले दिएको जिम्मेवारीलाई बिट्रे गर्ने कदापि काम गर्दैन, लिएर
साथीहरु मलाई विश्वास छ तपाईहरु सबै यो किसिमको मुलुकको अवस्था देखेर अब पार्टी बनाउँछौ मुलुकको सेवा गर्छौ पार्टीको सेवा गर्छौ भनेर तपाईहरु फट्नुहुन्छ भन्ने मैले ठुलो विश्वास लिएँ हामीहरूले आगामी अवधिमा धेरै काम गर्नु पर्ने हामीहरूले यो संयुक्त पार्टीलाई दुई वर्षको दरमियानमा नेपालको महत्वपूर्ण शक्ति हो भनेर देश विदेश सबैलाई त्यो कुरामा तपाईँ हामी मिली अहिले संयुक्त हुन लागेको राप्रपा एकताबद्ध भएर अगाडि बढ्न हामी सबैलाई सफलता मिलोस् भन्ने कामना गर्दै तपाईँहरू सम्पूर्णलाई फेरि भेटेको ठुलो खुसी मान्दै म बिदा हुन चाहन्छु जय राज जय